आज एउटा उपन्यासबाट बनाएको फिल्म लिएर आएको छु। चर्चित किताबबाट बनाइएको फिल्म, फिल्मको नाम हो दक्षिणको गीत। भियतनाम फ्रान्सको उपनिवेश हुँदा भियतनामको क्रान्तिकारीहरूको कथा। यो कथामा एउटा सानो बच्चा छ, उसको बुबा क्रान्तिकारी थियो, केन्द्रीय स्तरको नेता। ऊ गर्भमै हुँदा भूमिगत भएको थियो। फ्रान्सको ज्यादती बढ्दै थियो, जनता असहाय थिए। यो क्रान्तिकारीको छोरा र श्रीमती भने थाहा पाएर फ्रान्सका सेना पछि पर्छन्। उनीहरूले आफ्नो ठाउँ छोडेर भाग्नुपर्छ। उनीहरू भाग्छन् टाढाको गाउँमा, लुकेर बसेको बुबालाई भेट्न छोरालाई यात्रामा लैजान्छन्। तर दुर्भाग्य, बाटैमा सेना र क्रान्तिकारी बीचको भिडन्तमा पर्छन् र आमा मारिन्छन्। मर्दा मर्दै केही रुपियाँ पैसा दिएर एउटा चोरलाई छोराको जिम्मा दिन्छन्। उसलाई जसरी पनि उसको बुबासम्म पुर्याइदिनु। त्यो अपरिचितले एनलाई बचाउँछ। अब उनीहरूको बुबा खोज्ने यात्रा सुरु हुन्छ। कहिले नदेखेको बुबा उनीहरूले भेट्छन् कि भेट्दैनन्, अब यो यात्राले कुन मोड लिन्छ। सुन्दर दृश्यहरू बीच खतरनाक भिडन्तहरूको कथा, सलल बगेको कथा छ। आउनुहोस् कथा सुरु गरौँ। अब छेउको सब्सक्राइब बटन थिच्नुहोस्। शिक्षक बे कक्षामा प्रवेश गर्दै गर्दा बुढाहरू बाघ र भेडाको खेल खेल्दै थिए। तिम्रोसम्म सबै भेला पारा, मसँग हिँड। एनले मुर्कुटो खोल्छ, बडो दयाको भावमा गुरुलाई हेर्छ। माफ गर्नुहोस् गुरु, अब म यस्तो गर्दिनँ, खेल्दिनँ। गुरुले भन्छ, होइन, अर्कै काम छ। त्यो सानो केटोलाई के थाहा, अब उसले त्यो खेल खेल्न मात्र होइन, ती साथीहरू, त्यो स्कुल अब कहिले देख्न पाउने छैन। उसको बिछोड हुनेछ, अब एउटा लामो जीवनको यात्रामा निस्किनेछौ। एउटा व्यस्त बजारको टेलरको दोकानमाथि एउटी महिला पूजा आजा गरिरहेकी छिन्। पूजा गर्दै गर्दा तल देख्छिन् भेडलाई पन्छ्याउँदै सरकार यानि उनीहरूलाई गुलाम बनाएका देशका सैनिकहरू हिँडिरहेका थिए। फ्रान्सबाट गुराहरू आएर उनीको देशलाई कब्जा गरेका थिए। त्यो फ्रेन्चको सरकार थियो। सिपाहीहरू कसैलाई खोज्दै निस्किए जस्तो देखिन्थे, हतारमा थिए। उनीहरूलाई फ्रेन्च सरकारको अर्डर छिटो पुरा गर्नु थियो। स्वाभाविक रूपमा अर्कै देशको मान्छे आएर कसैलाई गुलाम बनाउँछ भने कसलाई चित्त बुझ्छ र सबैलाई रिस उठ्छ। धेरैले सहेर बस्छन्, धेरै कम विद्रोही पनि छन्। त्यस्तै विद्रोहीलाई समात्न उनीहरू आएका थिए। उनीहरूले सुराकी पाएका थिए एउटा विद्रोहीको परिवार यहीँ बस्छ भनेर। त्यो विद्रोही माथिल्लो तहको मान्छे थियो। त्यो त्यही स्कुलले ठिटोको बुबा यानि एनको बुबा थियो। जस्ता शिक्षकले हतार गरेर छिटो मसँग हिँड भन्दै लिएर गएका थिए। यो हतार गर्ने महिला उसकी आमा हुन्। उनलाई सबै लुगा फाटो रुपियाँ पैसा जम्मा गर्न हतार हुँदै थियो। कुनै पनि बेला ती सिपाहीहरू ढोका फोरेर भित्र पस्न सक्थे, उनले अनुमान लगाइसकेकी थिइन्। अब बास मेटियो, लगतै ढोका फोर्ने गरी ढोका ढकढक हुन्छ। ढोकातिर उनले केही खुजुरा पैसा फालिदिन्छन् र अर्को ढोकाबाट बाहिर निस्किन्छन्। निकै बेर ढोका नखुलिएपछि ती सिपाहीहरू ढोका फोरेर भित्र छिर्छन्। भुइँभरि पैसा छरिएका थिए। पैसा देखेर सिपाहीहरू पैसा टिप्नतिर लाग्छन्। ती महिला त्यो भिडमा हराउँछिन्, लुक्दै छिप्दै छेउको आफन्त घरमा छिर्छिन्। अरूलाई फर्काउनु पर्ने सरसामान जिम्मा लगाउँछिन्। त्यसपछि भिडमा मिसिन्छन्। अलिक पर शिक्षक बे देखा पर्छ। मसँग अब मैले सबै व्यवस्था गरिसकेको छु, उनले फुसफुसाउँदै भन्छन्। बे पनि क्रान्तिकारी नै हो, शिक्षकको रूपमा छ र क्रान्तिका नाटकहरूबाट जनतालाई क्रान्तिका लागि प्रेरित गर्छ। ऊ शिक्षक थियो, त्यसैले उसलाई कसैले शङ्का गर्दैनन्। औँला गर्ने जस्तो गरेर उनीहरू इसारा गर्थे, त्यो क्रान्तिकारीहरूको कोड भाषा थियो। शिक्षकले छोरा भएको ठाउँमा पुगेर स्टेसनसम्म पुर्याउने व्यवस्था मिलाइदिन्छ। आमा, हामी कहाँ गइरहेका छौँ? आमासँग कुनै उत्तर थिएन। शिक्षकले भन्छ, तिमी र आमा टाढा जाँदैछौ एउटा सुरक्षित ठाउँमा। अब म स्कुल जान पाउँदिन? उसले सोध्छ। तिमीले अब जीवनबाट सिक्नु पर्छ। जीवन हजारौँ स्कुल भन्दा विशाल छ। यसले दिने ज्ञान चार दिवारीमा सीमित छैन। तिमीले सधैँ खेल्ने खेल जस्तै भेडा नै सही, तर निडर भेडा बन्नु, कुनै पनि स्यालसँग नडराउनु। जाऊ, अब तिम्रो यात्रा सुरु हुन्छ। यो जीवन नै तिम्रो स्कुल हुनेछ। त्यहाँ भेटिने पात्रहरू तिम्रा गुरु हुनेछन्। त्यसपछि माथिबाट देखाइन्छ। हेर्दा लाग्थ्यो मान्छे एउटा कमिलो, धेरै सानो कमिलो। शिक्षक बे गएको केटोले हेर्छ। अलि पर पुगेपछि शिक्षक बेलाई सेनाले घेर्छन्। बन्दुक छातीमा तेर्साउँछन्। ड्याङ्ग गोली चले जस्तो आवाज सुनिन्छ। जङ्गल बीचको खोलाहरू छिचोल्दै एउटा बकुल्लो उडिरहेको थियो। यो एकान्त व्याप्त भएको दक्षिणको गाउँ। त्यो गाउँ पार गरेपछि उनीहरू गन्तव्यमा पुग्थे क्यार। उनी एउटा पुरानो गाडीमा बसेका थिए। धुलो उडाउँदै गाडी बढ्दै थियो। छोरो काखमा निदाएको थियो। आमा भने कल्पनामा डुबेकी थिइन्, अनिश्चित भविष्यको कल्पना। त्यही कल्पनामा भरिएर उनी यात्रा गरिरहेकी थिइन्। उनको मन एक तमासको भएको थियो। हातमा उनको श्रीमानको सम्झनाको लकेट थियो। त्यो एन्टिक लकेट यानि घडी पुरानो थियो। त्यसमा उनीहरूको फोटो थियो। उनको श्रीमान विद्रोह गरेर विद्रोही भएको थियो। क्रान्तिकारीहरू कुनै पनि बेला सरकारी गोलीको शिकार हुन सक्थे। यो दक्षिणमा सरकारको पकड अलिक कम थियो। यतै लुकेर बस्थे केन्द्रीय नेताहरू। आमा बाबालाई भेटिन्छ होला? उसको कुरा काट्दै उनले कुरा अर्कैतिर घुमाउँछिन्। झ्याल बाहिर एउटा भैँसी र उसको सानो पाडो मायालाई टाँसिएर बसेका थिए। आमा बाबाले मलाई चिन्छन्? ऊ नजन्मिँदै बुबा हराएका थिए। आमाले भन्छन्, संसारमा सबैभन्दा धेरै माया तिमीलाई बुबाले गर्छन्। देशको भविष्यको लागि टाढा जानु भएको छ। परिवारको फोटो भएको त्यो घडी एन्टिक थियो, पुरानो। जङ्गल बीचको एउटा सानो बजारबाट एउटा चोर पनि चढ्छ।
उसको नाम लुच हो नाम जस्तै उलुच न सिपालु छ यति छिटो छ उसले जे पनि चोर्न सक्छ जहाँ पनि छिर्न सक्छ जस्तै घरमा पनि पस्न सक्छ भिडमा कोचिन्दै उ गाडी चढ्छ कसको के चोर्न सकिएला उसले वरिपरि विचार गर्छ उनको हातमा त्यो एन्टी घडी देखेर यो पक्कै बहुमूल्य छ उसले पत्ता लगाउँछ चोरले आमाको हातमा एक करोड हेरेको देखेर त्यो घडी लुकाउन लगाउँछ चोर लुचले के छ दाँत देखाएर यस्तै मनको कुरा थाहा पायो भने गिच्छ हाँस्छ ऊ मनमनै लोभिरहेको छ अब कुनै पनि बेला उसले त्यो घडी हत्याउन सक्छ गाडीमा सबैजना सरकारको जातिको कुरा गर्दै थिए गाडी एउटा साँगुरो पुल पार गर्न लागेको थियो सैनिकहरूले खान तलासी गर्न रोक्छन् सबैजना ओर्लेर आफ्नो सामान जाँच गराउनु पर्ने हुन्छ त्यहाँ केही विद्रोहीहरू पक्रिएका थिए यिनले देख्छ उनीहरूले त्यहाँ शिक्षकले सिकाए जस्तो कोट प्रयोग गरिरहेका थिए पुलमा पनि मानिसहरूले कुटो कोदालो लिएर आन्दोलन गर्न थालेका थिए पुल एकदमै साँगुरो थियो त्यही भिडको फाइदा उठाउँदै एउटाले बाँधेको मान्छेलाई बिलेट दिन्छ अब हुलदुङ्गा सुरु हुने बित्तिकै पुल तर हामफाल्नु उसले धमाधम डोरी काट्न थाल्छ अब एकैछिनमा हुलदुङ्गा सुरु हुन्छ मान्छेहरू भागा भाग हुन थाल्छन् पुलिसले जथाभावी गोली हान्न थाल्छ गाडीका सबै प्यासेन्जर भाग्छन् आमा छोरा पनि ज्यान जोगाएर भाग्न थाल्छन् आन्दोलनकारीहरू पनि ठेलामा आगो बालेर हुरुहुरु पस्न थाल्छन् एउटाले उनीहरू आउँदै गरेको गाडी स्टार्ट गरेर जथाभावी कुदाउन थाल्छ धेरै मान्छेहरू मारिँदै थिए त्यहाँ त्यो चोर पनि ज्यान जोगाएर भाग्दै हुन्छ ज्यान जोगाउन गोली लागेको नाटक गर्छ र छेउमा मरेको अभिनय गर्छ अनुहारमा खुन दल्छ अन्धाधुन गोली चलिरहेको छ अलिक डर समात आमा पनि यिनलाई लिएर दौडिरहेकी छिन् यिनका किताबहरू त्यही पुलमा खस्छन् त्यतै छोडिन्छन् भाग्दै गर्दा आमा छोरा छुट्टिन्छन् छोरालाई खोज्दै आमा यिनतिर दौडिँदै थिइन् एउटा पुलिसले यिनलाई गोली ताक्छ आमाले यिनलाई ढाक्छिन् गोली उनलाई लाग्छ उनको शरीर गर्ल्याममा पुलमा ढल्छ के भयो भयो यिनले चालै पाउँदैन त्यो चोर पनि धर्मरिँदै छेउमै थियो आमाको सास केही बाँकी थियो अझै उनलाई अन्तिम काम गर्नु थियो त्यो अन्तिम सास पनि छोराको सुरक्षामा खर्च गर्नु थियो त्यो चोरको हात समातेर आफूसँग भएको पैसा सबै दिन्छन् यिनलाई जसरी पनि यहाँबाट निकालिदियो भिन्ती गर्छिन् उसको बुबालाई जसरी पनि भेटाइदिनु आमाको प्राण त्यही जान्छ चोर लुचले यिनलाई बोकेर पुलमुनि फालिदिन्छ आफू पनि हामफाल्छ पुलमुनि खोलामा हामफालेसँगै उनीहरू सुरक्षित थिए आमा पुलमा ढलेकी थिइन् उसका किताबहरू त्यही छरिँदै थिए यिन तल आएर पनि अझै बल गर्दै हुन्छ जान खोज्दै हुन्छ तर लुसले दरो समातेर जान दिँदैन त्यहाँ गएछ भने त पनि मारिन्छस् त्यही पुलमा उसकी आमा बिच्छिन् उनी त्यहाँबाट जोगिएर भाग्छन् लुसले त्यहाँबाट जोगाउँदै उसले भगाउँछ केही पर खुला आकाशमा रात काट्छन् बिहानै खेतमा आगो बालेर बसेका थिए लुसले सबै कुरा बुझ्छ उनीहरू आफ्नो घर छोडेर भागेका थिए आमाले यिनलाई बुबासँग पुर्याइदिन हिँडेकी थिइन् उसको बुबा विद्रोहीहरूको केन्द्रीय लिडर मैले जिम्मा लिएको छु म तिमीलाई तिम्रो बुबासँग पुर्याइदिन्छु आमा बुबाको फोटोवाला घडी त्यो चोर लुससँग थियो यिनले आमालाई बिर्सिन सकिरहेको छैन बेला बेलामा रोइरहन्छ लुसले सम्झाउन बुझाउन खोज्छ त्यो आमा बुवाको घडी उसले लिन खोज्छ यो तिमीले आमाले मलाई दिएको तिम्रो ज्यान बचाए बापत म दिदिन उसले दिन मान्दैन राति लुसले के खाना लिएर आउँछ आगो बालेर त्यही सुत्छन् राति पानी पर्छ यिनलाई ज्वरो आएको थियो लुसले बोकेर दौडिन्छ छेउको वैद्यले यिनको उपचार गर्छ लुसले पनि उसको ख्याल राख्छ कुखुरा चोर ल्याएर मासु खान दिन्छ यसरी त्यो चोरसँग समय बिताउँदै ऊ त्योसँग खुल्दै जान्छ चार दिवाले ढाकिएका स्कुलका ती टिचरहरू ती शिक्षकहरू टाढा छुटे तर उसले अब संसारको खुल्ला विद्यालयमा यस्तै शिक्षकहरू भेटाउँदै जान्छ यिनले आमा कब्र बनाएर आमालाई अन्तिम विदाई गर्छ अब उनीहरू लामो यात्रामा निस्किन्छन् हिँड्दै गर्दा उसको खुट्टामा काँडा भिज्छ लुसले परालको चप्पल खोलेर दिन्छ हिँड्दा हिँड्दा यिन थाक्छ लुसले बोकिदिन्छ यसरी उनीहरू बुबा खोज्ने यात्रामा निस्किन्छन् ठाउँ ठाउँमा रोकिन्छन् जे भेट्छन् त्यही पकाएर खान्छन् कहिले नाउमा यात्रा गर्छन् र त्यहीको फलफुल खाइदिन्छन् कहिले नरिवलको रुखमा चढ्थ्यो र नरिवल खुवाउँथ्यो आफूले जे खान्थ्यो त्यही खिलाउँथ्यो किरा चाहिँ यिनले खाँदैन उसलाई घिन लाग्छ उसले यिनको राम्रो हेरचाह गरिदिन्छ उनीहरूले यसरी यात्रा गरिरहन्छन् पुग्नु पर्ने गन्तव्य टाढा थियो त्यो गाउँ टाढा थियो एक दिन हिँड्दै गर्दा एउटा गाउँमा पुग्छन् त्यहाँ भाले जुदाई भइरहेको थियो लुज भने चोर्ने दाउमा छ यिनले एक्कासी उसले चोरेको देख्छ चोर्नु ठिक होइन यसै चोर हो भन्दै हल्ला गरिदिन्छ पकेटमारको हल्लासँगै गाउँले खेदाउँछन् सबै भिड लुजतिर खनिन्छ उसले दौडिँदै ज्यान जोगाउँछ भिडले झन्डै भेटेको थियो ऊ उम्किन्छ भरे भरे यिनले लुजलाई खोज्दै थियो तैँले गर्दा ती गाउँले मलाई झन्डै मारेनन् तलाप उसले पानीमा लिएर गएर पानीमा चुबल्दै निकाल्दै गर्छ यिनले माफी मागेपछि बल्ल बल्ल उसले छोडेको थियो त्यहीँनिर छेउमा पानीमा साँप देखेर यिनको सातो उड्छ र यही साँपको डरमा उसले पौडी खेल्न सिक्छ हाँसहरू माथिबाट हाँसे जस्तो देखिन्थे केही बेरको त्यो झमेलापछि अब यात्रा फेरि सुरु हुन्छ चोर भए पनि लुज वचनको पक्का छ यिनले पनि भरिलो साथ पाउँछ गाउँ पोखरी बाटोहरू फाँटहरू पुराना परालका कुरिङ जस्ता घरहरू पार गर्दै गर्दै केही सिक्दै केही सिकाउँदै अगाडि बढिरहन्छन् यिनले लुसलाई फ्रेन्च शब्दहरू सिकाउँदै थियो उसले फ्रेन्चका केही शब्दहरू सिकेको थियो त्यही पुरानो कुरिङ जस्तो घरमा बसेर खाना खाँदै गर्दा उसले आमा सम्झिन्छ भावुक हुन्छ तर खाना खाएर उठेको लुसले पादेपछि सबै उसका सम्झना हराउँछन् गन्ध मात्रै आउँछ राति आगो बालेर लुस मस्त घुर्दै सुतेको थियो यिनलाई भने घुरेर निन्द्रै पर्दैन आफ्नो बा आमाको लगेट लुसले गोजिमै राखेको थियो तर
निन्द्रामा पनि ऊ सचेत भएर सुत्थ्यो। उसले भन्छ, तिमीलाई सिकाउनु पर्ने देखियो, निन्द्रामै चोर लुज देनलाई भन्छ, तिम्रो आँट छ कि छैन, तिम्रो आँट हेर्नु पर्ने देखियो। यति भनेर उता कोल्टी परेर सुत्छ। बिहान एनले हिजो पारेको बदला लुसलाई लिन्छ, मुखमा एङ्गल मिलाएर पारिदिन्छ। तँलाई यति ज्ञानका कुरा सिकाए, केही सिकिनस्, तैँले पार्न सिकिस्, मार दौडाउँछ। माछालाई आहार दिँदै थिए उनीहरू, माछाले सिधै फ्याक्ट्रीबाट मल पाइरहेको थियो, अझ मगो पाइखाना रहेछ। लुसले सन्चो मानेर माछाका दानाहरू निकाल्दै थियो। लुसले भन्छ, हिजो राति माछा खायौं, आज माछालाई खुवाउने हाम्रो कर्तव्य हो। यसरी उनीहरूको दिन बितिरहेको छ। उनीहरू बुबा गाउँसम्म पुगेका छैनन्। उनीहरूलाई त्यो गाउँ मात्र थाहा छ, तर कहाँ बस्छन् ठिकाना थाहा छैन। विद्रोहीहरू थिए, लुकेर बस्थे। एक दिनको कुरा हो, मिठो नखाएको धेरै भयो। लुसलाई होटलमा गएर मिठो मिठो खाना मन लाग्छ, तर पैसा छैन। उसले त्यो ठाउँको राजकुमारको ड्रेस चोर्छ, यिनलाई आफ्नो सहयोगी बनाउँछ फ्रेन्च बोल्ने र खाना अर्डर गर्छ। त्यो होटलमा आज राजकुमार आउनेवाला थियो। होटलका मान्छेहरूले पनि सक्दो खातिरदारी गर्छन्। उसलाई यस्तै चाहिएको थियो। खाना यिनलाई पनि अलिकति दिँदै भन्छ, यहाँ त सबै मैले खाइरहने वाक्क हुने आइटम रहेछ, खानै मन लागेन। होटलवाला तर्सिन्छ, मन नलागि नलागि भए पनि खाइदिनु होला। ठिकै छ, मन नलागि नलागि भए पनि म खाइदिउँला। बल्ल त्यो होटलवाला खुसी देखिन्थ्यो। आफू त विदेशबाट मगाएर खाने बानी परियो, यताउता लोकल आइटम खानै मन पर्दैन। उसले हल्का खोक्दै थियो। उसले वर्षौँ पछि यस्तो मिठो खाना खान पाएको थियो। मुखले चाहिँ ठिक्क पार्दै थियो। यस्तो खाना उनीहरूले जीवनमा पहिलोपल्ट देखेका थिए। त्यही पनि नमिठो माने जस्तै गरी नाटक गर्दै खाँदै थिए। लुसले चाहिँ करोडपतिवाला एक्टिङ गर्दै थियो। होटलवालालाई लुसले भन्छ, म तिमीलाई केही काम दिने सोचमा छु, तिमीले टन्नै पैसा कमाउँछौ, अब तिमीलाई दिन फेरिए। त्यो होटलवाला झन्झनै खुसी हुँदै थियो। यसरी जोत्दै गर्दा ओरिजिनल राजकुमारको गाडी अगाडि आइपुग्छ। अब एक सेकेन्ड बस्नु ठिक छैन, राजकुमार आइपुग्नु भयो भन्दै पालेले हल्ला गर्छ। त्यो होटलवालाले दुवैतिर हेर्छ, साला ठग। अन्तिम गाँस हालेर लुस र एन टाप कस्छन्। होटलका सबैले खेदिरहेका थिए, निकै परसम्म खेद्छन्, माछाको चारो दिने पाइखानासम्म पुग्छन्। त्यसपछि उनीहरू हराउँछन्। सबैले निकै खोजिरहेका थिए, फेला नपरेपछि उनीहरू फर्किए। लुस र एन कमल फुलको डुकुले पाइप बनाएर पानी मुनि डुबेर लुकेर बसेका रहेछन्। चालचुल हराएपछि उनीहरू बाहिर निस्किन्छन्। बिहान चारो हालेको पानी उसले निलेको थियो। उनीहरूले वाक वाक गर्दै थिए, हाँसको एक कुल पानीमा खेल्दै अगाडि बढिरहेको छेउमा उनीहरू डेरा जमाएर बसेका थिए। एनले आमाले गाउने गीत गाउँछ, यी जङ्गल छोडेर उडी जाने चरी, तिमीलाई त्यो रुखको याद आयो कि आएन, जहाँ तिमी बास बस्थ्यो, त्यो पातको, त्यो डालीको, त्यो हाँगाको, त्यो रुखको, तिमी नफर्किने गरी गएको त थिएनौ त। यस्तै त्यो गीत, तर लुसलाई लो गीत हेङ लाग्छ। ए चुप लाग, अक्क नलगा। एनले भन्छ, मलाई आमाको याद आयो, बाबा पनि कहाँ छन्, मलाई पो खोज्दैछन् कि भन्छ। अब यो बेचेर पैसा भेला गर्नुपर्छ, हामीलाई खर्च चाहिन्छ। एनले त्यो घडी बेच्न दिँदैन। उसले हाट बजारमा एनलाई चोरी गर्न सँगै लैजान्छ। लुसले हाटबाट केही पैसा चोर्छ। जाडोमा पकाएको मात लाग्ने भातका डल्लाहरू थिए, मात लाग्नेवाला। लुसले दुई बटुका किन्छ, आफू पनि खान्छ, भोक पनि मेटिने, मात पनि लाग्ने। गनायो भन्दै एनले पहिले त खाना मान्दैन, कहिलेकै खाँदा हुन्छ, पेटको किरा मर्छ। लुसले बल गरेपछि एन खाना तयार हुन्छ, तर स्वाद भने उसलाई मिठो लाग्छ। सबै खान्छ र हल्का माथ्छ, भातको जाँड र भातको डल्ला। आफ्नो सकिएर लुचको पनि मागेर खान्छ। भातको डल्लाले एन माथिसकेको थियो। अब यो मेलामा केही गडबडी हुनेवाला छ। केटो रिम रिम भएर अगाएर बस्छ। त्यहाँ एकजना वैद्यले मेलामा चटक देखाउँदै हुन्छ। वैद्यले सर्के मर्किएको सबै जाति पार्दै थियो। त्यो गाउँको नाम कमाएको एउटा वैद्य हो, उसकी एउटी छोरी छ। सबैले बरर ताली बजाउँछन्। एनले पनि यताउता हेर्छ र उसले पनि ताली मार्छ। मेलामा भिडभाड छ, रमितेको भिड छ, तर एनले केही भेउ पाउँछ। उनीहरू त्यही इसारा गर्दै थिए जुन इसारा उसको शिक्षकले उसलाई सिकाएको थियो। विद्रोहीहरूको कोडवर्ड, मुर्कुटो लगाएको एउटा मान्छेले खुट्टाले पनि इसारा गर्दै थियो। लुसले पनि त्यहाँको माहौल बुझ्छ, उसको मनमा चिसो पस्छ। एनलाई समातेर छिटो त्यहाँबाट निस्किन खोज्दै गर्दा त्यहाँ सैनिक आइपुग्छन्। माथिल्लो तहका कर्मचारीहरू आएका थिए। एकजना महिला थिइन्, त्यो अफिसर कि श्रीमती। सबैले भिड लागेर हेर्छन्। एउटा विद्रोहीलाई फाँसीको लागि ल्याएको थियो। सबैले देखुन् भनेर उसलाई मेलामा नै झुन्ड्याउन ल्याएका थिए। उनी एउटा लामो टेबलमा बस्छन्। सबैतिरबाट सैनिकले घेरेर बसेका थिए। कडा सुरक्षा थियो। त्यो विद्रोहीलाई मुख छोपेर उसलाई फाँसी दिने ठाउँमा चढाउँछन्। अब जल्लादले घोषणा गर्छ, आजको यो मेलामा यो आतंककारीलाई फाँसीको सजाय दिइएको छ। लुसले भिडबाट हेर्दै थियो। यो समयलाई मौकाको रूपमा बदल्नु पर्छ। उसले चोर नै दाउ हेर्न थाल्छ। चोरका 10 दाउ हुन्छन्। त्यस्तै गरी एन पनि लुचको सङ्गतमा लाग्न थालेको थियो। ऊ हल्का रमरम पनि भइरहेको थियो। ऊ भिडमा लुक्दा लुक्दै छेलिँदा छेलिँदै सुत्त हराउँछ। विद्रोहीको कालो कपडा उगारिन्छ, कपाल लामा लामा थिए। ऊ हेर्दै डरलाग्दो थियो। उसले धेरै सैनिकहरू मारेको थियो। उसले एक नजर सबैलाई हेर्छ। आफ्नो मान्छेको अधिकारका लागि लड्दा लड्दै ऊ पक्राउ परेको थियो, तर फ्रेन्च उपनिवेशको लागि ऊ आतंकारी थियो। जल्लादले आफ्नो सुरमा भन्दै थियो, हामी सुरक्षामा अलिकति पनि सम्झौता गर्दैनौ। यसै गरी टाउको उठाउन खोज्नेले जसको पनि टाउको कुल्चिनेछ। उता लुज भने यसले काम बिगार्छ भनेर डराइरहेको थियो। धेरै हल्ला भएको भएर त्यो फ्रेन्च अफिसरले आकाशमा गोली हान्छ। लुज र एन त्यही टेबल मुनि पसेका थिए। एनले तल ग्रेनेड भेट्छ, त्यो कुनै पनि बेला पड्किन सक्थ्यो। जाँडवाला भातको डल्लाले एन माथेको थियो। टेबल माथि ठुल्ठुला अफिसरहरू बसेका छन्। मान्छेलाई फाँसी दिन ठिक्क पार राखिएको छ र मेलैभरि टन्न विद्रोहीहरू पनि छरिएर बसेका छन्। उनीहरू सबै एक मौकाको प्रतीक्षामा छन्। त्यो अघि मुर्कुटा लगाएको खुट्टाले इसारा गर्ने मान्छेले एउटा गोलो गाडीतिर फाल्छ। टेबल मुनि लुज र एन जिस्किँदैछन्। कसो कसो गर्दा ती कुहिरे फ्रेन्च महिलाले यसो टेबल
मुनि हेर्छिन् त्यहाँ लुस थियो। कुनै उपाय नदेखेपछि उसले ती महिलालाई हातले भेट्छ, त्यो ग्रेनेड दबाउँदै अपहरण गर्छ। माहौल एकाएक अर्कै हुन्छ। बच्चाले पटाका पड्काउँदा पनि सबै तर्सिँदै थिए। डरको माहौल बनिन्छ। त्यो गाडी मुनिको डल्लो पनि आगोको मुस्लो निकाल्दै आवाज निकाल्दै ड्याम्मै पड्किन्छ। माथिबाट विद्रोहीहरूले हमला सुरु गर्छन्। अब त्यहाँ दोहोरो भिडन्त सुरु हुन्छ। परालका गोलाहरू बालेर फाल्दै विद्रोही सैनिकहरू अझै थपिन्छन्। लुसले एनलाई त्यहाँबाट खेदाउँछ। ऊ अझै पनि ती महिलालाई बन्धक बनाइरहेको थियो। त्यो वैद्यले एउटा छुरी फाल्छ। त्यो झुन्ड्याउन ठिक पारेको कैदीको डोरी काटिन्छ। उसैले भगाउने सबै रण मैदान बनेको थियो। उसै सबैलाई एक्लै ठिक पार्छ। ऊ खतरा लडाएको थियो। एन युद्ध भूमिको प्रत्यक्ष साक्षी भन्छ। लुसले त्यो बम फालिदिन्छ, तर त्यो बम थिएन, त्यो त स्मोक बम थियो। त्यसबाट धुवा मात्र निस्किन्छ र ग्वालीतिर छिरेसँगै ऊ त्यहीबाट हराउँछ। त्यो रण मैदानमा एनले एउटा मान्छे देख्छ। उसलाई देखेर कस्तो कस्तो लाग्छ र केही बेरमा सबै कोलाहल शान्त हुन्छ। शान्त भएसँगै एन ठोकिएर त्यही लड्छ। ऊ बेहोस हुन्छ। आँखा खोल्दा उसले त्यही वैद्य र उसकी छोरी देख्छ। लुज थिएन, लुज छोडिन्छ। अब एनको जीवनमा नयाँ गुरु आउँछ, खुल्ला स्कुलको नयाँ शिक्षक। उनी जङ्गलको छेउमा बस्थे। त्यो वैद्य पनि विद्रोही थियो, तर गोप्य रूपमा ऊ खुलेर लागेको थिएन। ऊ मान्छेको उपचार गर्थ्यो। एनले गर्दा नै फाँसी दिनु लागेको मान्छे भाग्न सफल भएको थियो। वैद्य एनसँग प्रभावित थियो। उसले एनको कुरा राम्ररी सुन्छ। एन पनि विद्रोहीको छोरा हो, उसले पक्का अनुमान लगाउँछ। कसको छोरा हुनुपर्छ? उसले सबैतिर बुझ्न कोसिस गरिरहेको थियो। वैद्यकी छोरी छिन्, एनकी साथी हुन्छन्। उनीहरू नाउँमा चढेर घुमफिर गर्छन्। उता फ्रेन्च अफिसर कुममा गोली लागेर घाइते भएको थियो। फेरि कैदी फरार पनि भएको थियो। ऊ औधी रिसाइरहेको छ। कुनै पनि हालतमा त्यसलाई खोजेर निकाला। उसले भुइँमा गोली हान्छ। वैद्यले नाउँलाई किनारामा लगाएर एनलाई बोलाउँछ। मैले तिम्रो बुबा पत्ता लगाउने कोसिस गरिरहेको छु। केही समय तिमी मसँग बस। यहाँ वरिपरि हाम्रै मान्छेहरू जासुसहरू छन्। कसैले केही नभन्नु। तिम्रो बुबालाई खतरा हुन सक्छ। उसले त्यहाँको माहौल बुझाइदिन्छ। त्यो सुन्दर दृश्य भएको खोलाबाट उनी नाउँमा जङ्गल बीचमा जान्थे, जडीबुटीहरू खोज्थे। वैद्यले एनलाई आत्मरक्षाको सिप पनि सिकाउँछ। उसकी छोरीलाई भने आत्मरक्षा सिकाइसकेको थियो। त्यसै गरी निशाना लगाउनु पनि सिक्छ। वैद्यसँग गएर कर्तव्य पनि देखाउँछ मेलामा। त्यहाँ वैद्यकी छोरी पनि थिइन्। उनीहरू मिलेर कर्तव्य देखाउँछन्। यसरी केही पैसा भेला पार्थे, त्यसबाट उनीहरूको घर खर्च चल्थ्यो। यसरी एनको जीवनमा अर्को चरण सुरु हुन्छ। त्यो नाउँ नै वैद्यको घर थियो। त्यही गोप्य मिटिङहरू हुन्थे। वैद्यकी छोरी छिनसँग हुँदा एन केही भए पनि बोलिन्थ्यो। आज उनीहरूले कछुवा पक्रेर ल्याएका थिए। आन्टी थिइन् एकजना टु भन्ने। ती सबैसँग बोल्न आउँथिन्, मिठा मिठा खानेकुरा ल्याउँथिन्। विशेष केटाकेटीहरूसँग बढी मिल्थिन्। ती फ्रेन्च सरकारकी सुराकी थिइन्, तर कसैलाई थाहा थिएन। गाउँको सबै कुरा बुझेर उसले सबै कुरा लगाएर सुनाउँथे। आफ्नै समुदायको भएर उसलाई कसैले शङ्का गर्दैन थिए। तर उनले नुन भने फ्रेन्चको खान्थिन्। छिन सोझी भएका कारण टुलाई उसले धेरै कुरा भनिदिन्थे। टुले आज छिनलाई काइँयो ल्याइदिएकी थिइन्। वैद्यलाई भने टुमाथि शङ्का थियो, ऊ केही भन्दैन थियो। वैद्यलाई उसले आज माछा ल्याइदिएकी थिइन्। त्यो ठाउँमा नाउमा नै बजार लाग्थ्यो। नाउको भिड हुन्थ्यो, काठको पुल, काठकै घर, सुन्दर देखिन्थ्यो त्यो सानो गाउँ। नाउबाट उत्रेर उनीहरू एकछिन किनाराको बजार छिर्छन्। त्यहाँ थरी थरीका सामानहरू बेच्न राखिएको थियो। त्यो मार्केटमा कोट टोपी र चस्मा लगाएको एउटा मान्छे देखा पर्छ। उसले भित्तामा वान्टेड भन्ने टाँसेको चोर लुसको फोटो हेर्छ र फिस्स हाँस्छ। त्यहाँ एउटा माथिको मान्छे आफूले त्यो मेलामा कसरी त्यो फाँसी दिन लागेको मान्छेलाई बचाए भनेर गफ दिइरहेको थियो। उसको गफमा सबै हाँस्दै मजा लिइरहेका थिए, कथा सुन्दै थिए। एनहरूसँग टु पनि सँगै थिइन्। त्यो कोट टोपी लगाएको मान्छेहरू कोही थिएन, लुस थियो। ऊ मार्केटमा त्यही घडी बेच्न आएको थियो। उसले मोल मुलाई गर्छ, बेचे नबेचेको देखिँदैन। यो घडीको बारेमा तपाईँलाई अन्तिममा केही कुरा भन्नु छ? टुले त्यहाँ भएका सबैलाई माछा किनिदिएर नजिक हुन खोज्छिन्। सबैलाई माछा मेरो तर्फबाट, फेरिमा खाना पाएर सबैले ताली पिट्छन्। त्यहाँ एन र छिनको उमेरको एउटा साँप पक्रिने केटो पनि थियो। उसले पुलुक्क एनलाई हेर्छ र छिनलाई हेर्छ र उसले के सोच्दै थियो। एकछिनमा साँप बाहिर निस्किन्छ। यसले साँप देखेर उसलाई डर लागिरहेको थियो। त्यो केटोले पक्रेर भित्र हुल्छ। त्यहाँ बोटमा फ्रेन्चहरू गस्ती गर्थे। उनीहरूलाई देखेर सबैजना चुप्प लाग्छन्। त्यो कथा भन्ने बुढो जसको नाम बा हो उसले भन्छ, हिजो आज यिनीहरूको पेट्रोलिङ निकै बढेको छ। हाम्रो देशमा आएर यिनीहरू मालिक बनेर बसेका छन्। हाम्रो पुर्खाको देश, हेरौँ कति दिन बस्छन्, कति दिन राज्य चल्छ यिनीहरूको। एनलाई उसका शब्दहरूले छुन्छन्। यसरी विद्रोहको भावना हरेक कुनामा फैलिएको थियो। आज राति नाउमा उनीहरूको गोप्य मिटिङ थियो। अर्को हप्ता केही कैदीहरू जेलबाट सारिँदैछन्। उनीहरूसँग त्यसको सूचना थियो। उनीहरूलाई कसरी छुटाउन सकिन्छ त्यो योजनाको उनीहरूले प्लानिङ बनाउँछन्। उदा छिनले लोकगीत गाएको एनले सुनिरहेको थियो। त्यो विद्रोहीहरूको गीत थियो, स्वतन्त्रताको गीत। अवेर भएछ, छिनले भन्छिन्, आज पूर्णिमा हो, आज म आमासँग कुरा गर्ने दिन। छिनकी आमा थिइनन्, उनले पूर्णिमाको दिन आमासँग कुरा गर्थिन्। आज आमालाई नयाँ साथी भेटेर कुरा गर्नु छ, तिम्रो बारेमा भन्नु छ। अनि चन्द्रमा अस्ताएपछि रुन्छौ? रुन्छु नि। र बुबाले दिनुभएको मिस्त्रीले मन भुल्छ। एनले भन्छ, म तिमीसँग हुन्जेल तिमीलाई केही हुन दिन्न। उता नाउमा गोप्य मिटिङ चलिरहेको छ। हामीले अस्तिको भन्दा ठुलो पासो हाल्नुपर्छ। ती कैदीहरूलाई जसरी पनि छुटाउनु पर्छ। त्यहाँ सम्पूर्ण रणनीति तयार हुँदै थियो, तर त्यहाँ गुट उपगुट भएको कारण केही मान्छेहरू रिसाएर निस्किन्छन्। चन्द्रमा
आमा पूरा देखिन्छ। चिन्ने आमालाई एनको बारेमा भन्छिन्, तपाईँको साह्रै याद आउँछ भन्छिन्। आन्टी टूले गिफ्ट ल्याएको कुरा गर्छिन्। एनले पनि भन्छ, आन्टी मेरी आमालाई भेट्नु भयो भने तपाईँको छोराले धेरै सम्झेको छ भनिदिनु, साह्रै याद आउँछ भनिदिनु, र छिट्टै बुबालाई भेट्दैछु पनि भन्नु। उनीहरू आमालाई सम्झेर रुन्छन्। पर आकाशमा केही आकृति देखिन्थ्यो, मानौ ती जुनकिरीले कसैको आकृति बनाइरहेका छन्। एन नाउमै निदाउँछ। भोलिपल्ट उनीहरू माछा मार जान्छन्। त्यो साँप पक्रिने साथी पनि सँगै गएको थियो। माछा पोल्दै गर्दा एनलाई बैद्यले बोलाउँछ। एन पनि आत्मरक्षामा माहिर हुँदै थियो। म केही काम विशेषले कतै जाँदैछु, तिमीहरू आफ्नो ख्याल राख्नु, गोप्य कुराहरू कसैलाई नभन्नु। त्यसपछि साथी साथी मिलेर साँप पक्रिन जान्छन्, हिलो खेल्छन्, भैँसी चढ्छन्। उनीहरू मिलेर निकै रमाइलो गर्छन्। एनले हात समातेर छिनलाई लेख्न सिकाउँदै गर्दा त्यो केटो ईर्ष्या गर्थ्यो। उनीहरू नजिक भएको उसलाई मन पर्दैन थियो। हिलोमा चिप्लेटी खेल्दै माछा मार्थे, यसरी उनीहरू रमाइलो गर्छन्। आन्टी टूले छिनसँग बुबा कता गए भन्ने सोधपुछ गर्छिन्। छिनले सबै कुरा भनिदिन्छिन्। त्यो होटलमा चोर लुज पनि आएको थियो। उसले त्यहाँ चोरी गर्दै गर्दा उसले एनलाई नाउँमा देख्छ, राम्ररी बसेको थाहा पाउँछ। ठिकै छ, उसलाई चित्त बुझ्छ। लुजले ती महिला चाहिँ को हुन् भन्दै सोध्छ। उनले भन्छिन्, ती टू हुन्। उसले ती महिलालाई ध्यान दिएर हेर्छ। पत्ता नलगाई भएन यी महिला को हुन्, उसले मनमनै सम्झिन्छ। छेउमा अफिसर कि श्रीमती जाँदै गरेको उसले देख्छ। उनले लगाएको लुगालाई उसले ध्यान दिएर हेर्छ। टूले सबैको मन जित्न मिठाई मिठाई खानेकुरा दिएर सबैसँग कुरा गरेर ठिक्क पार्छिन्। धेरै कुराहरू सोधपुछ गर्छिन्। आज राति नाटक हुने रात थियो। गाउँले सबै भेला भएका थिए। नाचगान, गीत संगीत, नाटक सबै हुँदै थियो। दर्शकहरू रमाई रमाई ताली पिट्दै थिए। छिन र एन नाटकको लुगा लगाउने ठाउँमा पुग्छन्। अघि नाटक खेल्दै गरेको, अहिले ऐनाको अगाडि बसेर मुख पुस्दै गरेको मान्छेलाई एनले राम्ररी हेर्छ। ऊ उसैको शिक्षक थियो, ऊ जिउँदै थियो। एनलाई वर्षौंपछि देखेर शिक्षक पनि भावुक भन्छ। तिम्रो बुवासँग भेट भयो त? एनले घोषे मुन्टो लाउँछ। उनीहरू नाटकबाट मान्छेलाई ती सामन्त ती शासकहरूको बारेमा कथाहरू भन्थे। मान्छेलाई विद्रोह गर्न मोटिभेट गर्थे, विद्रोह गर्न शक्तिको सञ्चार गर्थे। पुलमा एउटा गाडी हिँडिरहेको थियो। कुदाउँदै गरेको मान्छेलाई छातीमा एउटा तीर गाडिन्छ। सैनिकहरू अगाडि बढ्छन्। त्यहाँ दोहोरो भिडन्त सुरु हुन्छ। घरेलु हतियार लिएर उनीहरू युद्धमा होमिन्छन्। विद्रोही धेरै कमसँग आधुनिक हतियार थियो। धेरैजना मारिन्छन्। उनीहरू कैदीलाई छुटाउन गएका थिए। मिटिङमा एकजना गद्दार रहेछ। उसले सबै कुरा चुहाइसकेछ। त्यहाँ उनीहरूलाई उल्टो पर्छ, उनीहरूको लिडर पक्राउ पर्छ। यता नाटक गर्ने ठाउँमा उनीहरू नाटकका लुगाहरू लगाएर नाटक गरिरहेका थिए। शिक्षकले एउटा चिठी पाउँछन्। उनले एनलाई बोलाएर त्यो चिठी दिन्छन्। त्यहाँ लेखिएको थियो एउटा कविता, बुबाले पठाएका थिए। कविताको भाव यस्तो थियो, जब बाबा कामबाट फर्केर घर पुग्थे, सानो नानी कुदेर आउँथ्यो, उसका साना कलिला हातले बाबाको अनुहार छुन्थे, गालामा चुम्थे, दाढी तान्थे, अनि उसले सोध्थ्यो, बाबा खोइ त मेरो मिठाई। उसले छिनलाई दुई थोपा आँसु झार्दै यो कविता भन्छ। पोल परेर भर्खरै हाम्रा साथीहरू पक्राउ परेका छन्। यसरी तपाईँले यस्तो अवस्थामा जानु ठिक हुँदैन। एनको बुबालाई साथीले भन्दै थियो, तपाईँलाई खतरा हुन सक्छ, हामी बाटै कुरा बाहिर गइरहेको छ, तपाईँ नगएको ठिक। छोरालाई भेट्न अब कुनै पनि कदम चाल्न तयार थियो। एनको बुबा केन्द्रीय नेता, उसले भन्छ, मलाई नरोक, मैले बुबाको कर्तव्य पुरा गर्न सकिन, देशको लागि लड्दा लड्दै आज नरोक, बुबाको पनि उत्तरदायित्व मैले पुरा गर्नुपर्छ। सबैजना मौन थिए। आफ्नो नेता पक्राउ पर्ने डर थियो। भर्खरै पोल परेर पुलमा अरू नेताहरू पक्राउ परेका थिए। भित्र कुरा बाहिर गइरहेको थियो, उनीलाई राम्ररी थाहा थियो। ऊ लालटिनको प्रकाशमा त्यतिकै उभिरहन्छ। उता चोर लुजले घर फोड्छ। त्यो अफिसरको घर थियो त्यो। ऊ त्यहाँ टूलाई पछ्याउँदै आएको थियो। उसले सैनिकको भेष धरेको थियो। टू अफिसर कि रखेल थिइन्। उसले गोप्य कुराहरू चुहाउँदै दिन्थिन्। लुज खाट मुनि छिर्छ। उसले उनीहरूको रासलीला सबै देख्छ। लुजले एनको फोटो टाँसेको के कागज देख्छ। उसको मनमा चिसो पस्छ। यिनीहरूले एनलाई केही गर्न लागेका छन्। ऊ डराउँछ। वैद्य पनि पक्राउ परेको थियो। आन्टी टूको छेउमा अफिसर पनि बसेको थियो। उनीहरूले एनको बुबाको बारेमा प्रश्नहरू गरिरहेका थिए। केही पनि भन्न उसले अस्वीकार गर्छ, बरु थुकिदिन्छ। बाहिर लुज सैनिक बनेर भित्र छिर्छ। उसले भेन्टिलेसनबाट लुकेर हेर्छ। अफिसरले भन्छ, जा त्यो एनलाई लिएर आइज। टूले भन्छिन्, पर्दैन, म आफ्नै हिसाबले काम गर्छु। बाहिरबाट लुजले सबै कुरा सुनिरहेको थियो। ऊ झस्किन्छ। तैँले सबै कुरा भन्न इन्कार गरिस्, अब हेर तेरी छोरी, टूले धम्कीपूर्ण भाषामा भन्छिन्। लाचार बाउ चित्कार गर्दै कराउँछ। उसको त्यो चित्कार पर परसम्म सुनिरहेको थियो। साँपवाला केटो र एन माछालाई खाना दिइरहेका थिए। त्यो साँपवाला केटोले भन्छ, त छिनलाई मन पराउँछस् हो? एनले केही भन्दैन, भन्नु पर्दैन, मलाई सबै थाहा छ। त्यो केटोले भन्छ, यता पानीमा केही जीव हिँडे जस्तो देखिन्थ्यो, उनीहरू गफमा मस्त थिए। फुत्त लुज बाहिर निस्किन्छ। एक्साइटेड हुँदै धेरै पछि गुरुलाई देखेर एन पनि बुरुकै उफ्रिन्छ र पोखरीमा हाम फाल्छ। धेरै पछि भेटेर खुसी भएको थियो। लुजले पनि एनलाई धेरै माया गर्छ। उसकी आमा उसैको नजर सामुने जो मरेकी थिइन्। सुन एन, तिमीलाई एउटा जरुरी खबर भन्नु छ। यता टूले वैद्यकी छोरीको कपाल बाँड्दै थिइन्। उसले नाउमा चढाएर कतै लाँदै थिइन्। तिमीलाई लुगा किनिदिन्छु, छिनले भन्छिन्, एनलाई पनि किनिदिनु। अब उसको बुबालाई उसले छिट्टै भेट्दैछ। उसको लाउने लुगा छैन। उनले टूलाई सबै कुरा बताइदिन्छिन्। नाटक हुन लागेको छ नि गाउँमा, एनको बुबा एनलाई भेट्न त्यही आउने अरे। टूको अनुहारमा खुसीको भाव झल्किन्थ्यो। टूले बाउसँग लगेर छिनलाई पनि जेलमा हुलिदिन्छन्। एउटा महत्त्वपूर्ण काम गर्नु छ भन्दै टू जान्छिन्। एनलाई भने लुसले जोगाउँछ। लुसले गर्दा एन जोगिन्छ। उनीहरू खोलै खुला गएर लुकेर बसेका थिए। एनलाई लुसले वैद्य
रुँदै र उसकी छोरीलाई टुले बन्धक बनाएको कुरा सुनाउँछ। टुले लगेर जेलमा हालेको कुरा सुनाउँछ। एन रुँदै थियो, उसको यो परिवार पनि छुट्टिएको थियो। ऊ भन्दै थियो कराउँदै, मैले माया गरेका मान्छेहरूलाई नै यस्तो किन हुन्छ, किन छुट्टिन्छन् उनीहरू, आखिर किन भगवान, कराएर भन्छ। यसमा तिम्रो दोष छैन, छिनले भन्छ। हाम्रो देशमा युद्ध चलिरहेको छ, यो यसैको परिणाम हो। उसले भन्छ, एन तिमी त मभन्दा भाकी मानिस छौ, मलाई हेर, मेरो त कोही पनि छैन, तिम्रो त बाबा छन् नि, अब तिम्रो छिट्टै भेट हुँदैछ। एनले भन्छ, लुज मसँग एउटा प्लान छ। अफिसरको घर बाहिर कडा सुरक्षाको घेरा थियो, छ्याप छ्याप ती सैनिकहरू थिए, बाहिर किसानहरू आन्दोलनरत थिए। लुज रूप बदलिन खप्पिस छ, अफिसरकी श्रीमती बनेर भित्र पस्छ। सैनिकहरू मेडममा ठाडो हेर्न पाउँदैन थिए, उसले अनुहार पनि छोपेको थियो, कसैले उसलाई रोक्ने हिम्मत गर्दैन। एन पनि एउटी केटी बनेको थियो, उसले केटी बन्न निकै सुहाएको थियो, ठ्याक्कै केटी मान्छे भएको थियो। भित्र अफिसर अड्डु रासलीलामा मस्त थिए, लुजहरू सजिलै भित्र पुग्छन्। लुजले लडेको नाटक गरेर सैनिकको ग्रेनेड चोर्छ। श्रीमती आएको खबर थाहा पाउँदा उनीहरू हडबड आउँछन्, अब बर्बाद हुने भयो। लुजले बाहिर पिसाब गर्न लुगा उचाल्छ, त्यो नाटक गरेको थियो। एनले छेउको सैनिकलाई खेद्छ, मेडमले गर्दै गरेको हेरेर बस्ने भाग। सबै सैनिकहरू लाखापाखा लाग्छन्। भित्र वैद्य र छिन थिइन्, छिनले एनको आवाज सुनिरहेकी थिइन्। वाल बाहिर साँपवाला केटो भैँसीहरू लिएर रेडी भएर बसेको थियो। अब उताबाट डोरी फाल्छ, भेन्टिलेसनमा एनले डोरी अड्काउँछ। मेडम आइन भनेर भित्र अफिसर डराइरहेको छ, ऊ लुकिरहेको छ। लुजले ग्रेनेड हानेर भेन्टिलेसन उडाइदिन्छ। सैनिकको ध्यान भङ्ग गर्न उनीहरूले अलिक पर आगो लगाएका थिए। सबै उतै पुग्छन्। वैद्य निस्किन्छ, उसकी छोरी पनि निस्किन्छन्। अलिअलि भएका त्यहाँ सैनिकलाई सबैले तह लगाउँछन्। लुजले बुब्स निकालेर टाउकै टाउकोमा हान्छ। एनसँग गेटिस थियो, वैद्य पनि लडाएको थियो। एकै बलमा उनीहरू हावामा हुन्छन्। वालबाट उड्दै खोलामा हाम फाल्छन्। टुले उनीहरू भागेको देख्छिन्, तर उनको अनुहारमा कुटिल मुस्कान थियो। कहाँ जान्छस् मछली मेरै ढडिया। अब नाटक हुने दिन पनि आउँछ, बुबा भेट्ने दिन। सबैले आफ्नो कर्तव्य देखाउँदैछन्। दर्शकहरू भिड भएर हेरिरहेका छन्। नाटकबाट उनीहरूले विद्रोहको स्वर गाउँथे। शिक्षकलाई भने तनाव भइरहेको छ, ऊ यताउता हिँडिरहेको थियो। एन पनि त्यहाँ आइपुग्छ। खै त बुबा आउनु भएन? शिक्षकले बाहिर हेर्छ, सैनिकहरू घुमिरहेका थिए। कडा सुरक्षा थियो। शिक्षकले भन्छ, भित्र आऊ। एनलाई नाटकमा सानो राजाको रोल दिएको थियो, एक्कासी उसलाई राजा बनाइयो। उसलाई के डायलग भन्ने थाहै छैन। उसको कुर्सीमा पुर्याइन्छ। त्यो भिडमा कथा भन्ने महत्व पनि आएको थियो। राजालाई राख्न मान्छेको कुर्सी बनाइएको थियो। त्यो कुर्सी हल्लिरहेको थियो। शिक्षकले नाटक सुरु गर्छ। एनको बोल्ने पालो आउँछ, तर कुर्सी बनेको मान्छेले उसलाई बोल्न सिकाउँछ। उसले जे बोल्थ्यो त्यही बोल्छ। उसले हात छुन्छ। एनले महसुस गर्छ, त्यो कुर्सीहरू कोही थिएन, एनका बुबा थिए। ऊ रुन्छ, बुबालाई ढोक्छ। यसरी उनीहरूको भेट हुन्छ। बाबाले हेर्दै मुस्कुराउँछन्। अब सैनिकले नाटक गर्ने ठाउँलाई हेर्छ। एनको बुबालाई छेकेर उनीहरू लुकाउँछन्। भित्र पुगेर भने केही बेर भेट्न पाउँछन्। बुबा, म तपाईँसँगै जान्छु, बरु मर्न म तयार छु, मलाई पनि सँगै लैजानु बुबा, भन्दै एनले बिन्ती गर्छ। अफिसरले भन्छ, प्रत्येकलाई पक्राउ गर, आज ऊ यहीँ आएको छ, हामीले पक्का सूचना पाएका छौँ। दर्शकहरूले बोल्छन्, यो नाटक हो, तिमीले यस्तो जाति गर्न पाउँदैनौ। दर्शकहरू कराउन थाल्छन्, यो हाम्रो पहिचान हो, हाम्रो संस्कृति हो, हामीले हाम्रो संस्कृति मनाउन पाउनु पर्छ। शिक्षकले पनि उनीहरूको सपोर्ट गर्छ। अफिसर रिसले चुर हुन्छ, उसले शिक्षकलाई गोली हान्छ। छातीमा गोली लागेर शिक्षक त्यही ढल्छन्, उनको त्यही मृत्यु हुन्छ। अब त्यहाँ हुलदुङ्गा सुरु हुन्छ। त्यो महत्व स्टेजमा उग्लिन्छ। यो हाम्रो देश हो, तिमीहरू विदेशी हो, हाम्रो देशमा आएर हामीलाई कुल्चिन खोज्छौ, अन्याय गर्छौ, कति दिन? यसरी बोल्दै गर्दा उसको छातीमा पनि गोली लाग्छ। त्यो गोली अरू कोही नभएर टुले हानेकी थिइन्। बा पनि छक्क पर्दै ढल्छ। शत्रुले हेप्दा पीडा त हुन्छ नै, जब आफ्नैले धोका दिन्छन् त्यसको पीडा झन् ठुलो हुन्छ। त्यही बीच पनि उनीहरूले गीतका शब्दहरू भन्न छोड्दैनन्। स्वरमा स्वर मिलाएर सबैले त्यही गीत गाउँछन्। जति नै अत्याचार गर तिमीहरू गर, तर तिमीहरूले एक न एक दिन यो देश छोड्नै पर्छ। सैनिकहरू कुनै पनि बेला भित्र छिर्न सक्थे। त्यो ठाउँ पुरै घेरिएको थियो। एनले बाबालाई छोड्नै मानेको थिएन। बाबाको साथीले एनलाई समात्छ, जाऊ, जान देऊ, बुबा देशको लागि देशलाई विदेशीबाट जोगाउन केही काम गर्न अझै बाँकी छ। पछाडिको ढोकाबाट बुबा निस्किन्छन्, तर उनको मन मान्दैन। अफिसरले आदेश गर्छ, प्रत्येकलाई भुट। त्यो मान्छेले आत्मसमर्पण गरेन भने यहाँ भएका प्रत्येक मान्छेलाई मार। सबैले बन्दुक छाउँछन्। एनको बुबाको आवाज सुनिन्छ, कसैलाई मार्नु पर्दैन, म आत्मसमर्पण गर्छु, म निस्किँदैछु। एनले भित्रबाट हेरिरहन्छ। ऊ अफिसरको अगाडि उभिन्छ, सबैभन्दा ठुलो विद्रोहीको लिडर। उनीहरूको हात परेको थियो। यो देखेर अफिसर खुसी हुन्छ। अब म तिमीहरूको अगाडि आइसकेको छु, यी निर्दोषलाई छोडिदेऊ। एक्कासी बिजुली चम्किन्छ, माथिबाट तिर हान्दै त्यही मान्छे देखा पर्छ जसलाई फाँसी दिन लागिएको थियो। सिधै अफिसरको छातीमा गाडिन्छ। त्यहाँ घमासान युद्ध सुरु हुन्छ। त्यो भिडले गोलीको प्रवाह नगरी सैनिकलाई पेल्न थाल्छन्। टुले सैनिकहरू लिएर अन्धकारमा एनलाई खेद्न थाल्छिन्। गोली चलिरहेको छ। उनीहरू भाग्दै थिए, छिन र लुज सँगै थिए, तर एक्कासी लुजलाई गोली लाग्छ। छातीमा गोली लागेर लुज ढल्छ, एनको अङ्गालोमा ढल्छ। अब छुट्टिने समय पनि आयो। एन, हाम्रो यात्रा यति नै रहेछ, एन कराइरहेको थियो, मलाई छोडेर नजाऊ। तर लुज त छातीमा गोली लागेर ढलिसकेको थियो। मैले तिम्री आमालाई भेटे भने, मैले तिमीलाई बुबासँग भेटाइदिए भन्छु, तपाईँले जिम्मा लगाएको काम मैले पुरा गरेँ भन्छु। लुजलाई सास फेर्न गाह्रो भए जस्तो गर्छ। एनले छातीमा हान्छ, कराउँछ। तर छातीमा हान्दै गर्दा लुजलाई केही महसुस हुन्छ। यो के हो,
उसले गोजी हेर्छ। यिनकी आमाले दिएको लकेट थियो त्यो गोजीमा। उसलाई गोली लागेको थिएन, त्यो लकेटमा गोली लागेको थियो। गोली त्यही लकेटमा अड्किएको थियो। लुसलाई गोली लागेन, त्यही लकेटले उसको ज्यान जोगाइदियो, जसलाई उसले बेचेको थिएन। यिनको चिनो जो थियो त्यो आमा बुवाको अन्तिम फोटो। म मरिन हेन मरिन भन्दै खुसीले कराउँदै रुन्छ। म अझ जिउँदैछु, म जिउँदैछु, माया लाग्दो स्वर निकालेर कराउँछ। यिन पनि खुसी हुँदै उसलाई अङ्गालोमा पेर्छ। छिन्न साँपवाला केटा पनि खुसी थिए र बिस्तारै बिहान पनि हुन्छ। अब उनीहरू दुश्मन भन्दा टाढा पुगिसकेका थिए। त्यो खोलाको बाटो हुँदै उनीहरू टाढा जाँदै थिए। लुसले मिठो स्वर सुन्छ, मिठो गीत गाउँदै कोही आउँदै थिइन् उनीहरूतिरै। उसको मिठो स्वरमा लुस मक्कै हुन्छ। यसरी लुसले पनि जोडी भेटेसँगै केही समयपछि विद्रोह थाम्न नसकेर फ्रेन्चले उनीहरूलाई पक्कै मुक्त गरिदिनेछ। माथि डाँडामा टोङलाई पनि देख्छन्। यसको मतलब बुबा पनि जिउँदै हुनुहुन्छ। हामी उडेर माथि पुगेसँगै तल खोला देख्छौँ, सुन्दर खोला। र यही कथासँगै, यी दृश्यहरूसँगै यो विद्रोहको कथा यहीँ सकिन्छ। हस् त, यहाँलाई यो कथा कस्तो लागेको छ? आशा गर्छु पक्कै मन पर्यो होला। मन पर्यो भने केही न केही कमेन्ट गर्नुहोला, एबिसिडी भए पनि लेख्नुहोला। र अर्को कुरा, तपाईँ कहाँबाट हेर्नुहुँदैछ मलाई जान्न मन लागेको छ, तल कमेन्ट गरिदिनुहोला। हस् त, यहाँहरूको समय सुन्दर बितोस्। आजलाई बिदा हुन्छु, बाई।